शांति ओम शांति ओम शांति ओम शांति ओम शांति। ओम शांति। आज पौष 27 गते सोमबार बाबाको महावाक्य मुख्य सारमा मीठे बच्चे परम प्रिय शिव बाबा आउनु भएको छ। परम प्रिय शिव बाबा आउनु भएको छ। किन आउनु भएको छ बाबा? तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउन। तिमी उहाँको श्रीमतमा चल। तिमी उहाँको श्रीमतमा चल। मिठे बच्चे परम प्रिय शिव बाबा आउनु भएको छ। तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउन। तिमी उहाँको श्रीमतमा चल। बाबाले भन्नुहुन्छ, बाबा जस्तो प्रिय, बाबा जस्तो प्यारो संसारमा कोही छ? के कोही छ? र बाबाले भन्नुहुन्छ, म आएको छु तिमीलाई कहाँको मालिक? विश्वकै मालिक। हैन, विश्वको मालिक अहिलेसम्म कसैले बनाउन सक्यो? कसैले पनि सकेन। हैन, बाबाले एक स्थानको होइन विश्वकै मालिक बनाउनको लागि आउनु भएको छ। र विश्वको मालिक बन्नको लागि बाबा भन्नुहुन्छ कि मेरो श्रीमतमा चल। हैन, भगवानले जो बताएको श्रीमत छ, नियम छ, आज्ञा छ, त्यसमा चल्यौं भने मात्रै हामी विश्वको मालिक बन्छौँ। प्रश्न: मनुष्यले परमात्माको बारेमा कुन चाहिँ दुई कुरा एक अर्कासँग भिन्न बताउँछन्? मनुष्यले परमात्माको बारेमा कुन चाहिँ दुई कुरा एक अर्कासँग भिन्न बताउँछन्? कुन चाहिँ दुई कुरा होला जो एक अर्कासँग बिल्कुलै अलग बताउँछ, भिन्दै बताउँछन् भन्नुहुन्छ बाबाले? कुन कुरा होला बताउनु त? कुन कुरा बताउँछ? के होला? बाबाको उत्तरमा एकातर्फ भन्छन् परमात्मा अखण्ड ज्योति हुनुहुन्छ। अखण्ड ज्योति हुनुहुन्छ। अनि अर्को तर्फ भन्छन् उहाँ त नाम रूपदेखि अलग हुनुहुन्छ। उहाँ त नाम रूपदेखि अलग हुनुहुन्छ। यी दुवै कुरा एक अर्कासँग भिन्न हुन जान्छ। यथार्थ रूपले नजान्नको कारणले नै पतित बन्छन्। बाबा जब आउनुहुन्छ तब
आफ्नो सही परिचय दिनुहुन्छ। आफ्नो सही परिचय दिनुहुन्छ। बाबा प्रश्न सोध्नुभएको थियो मनुष्यले परमात्माको बारेमा, भगवानको बारेमा अहिलेसम्म जुन दुई कुराहरू एकअर्कासँग भिन्दा भिन्दै बताए हैन, त्यसको के हो त त्यो भनेर बाबा प्रश्न सोध्नुभएको थियो। र बाबाले भन्नुहुन्छ एकातिर भन्छन् एउटा पानामा के लेखेको छ, परमात्मा अखण्ड हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ भनेर भगवानको बारेमा सबै कुरा वर्णन गरेको पाइन्छ। फेरि अर्को पाना पल्टाएर हेऱ्यो भने के लेखेको छ, त्यही किताबभित्रै, त्यही शास्त्रभित्रै उहाँको त फेरि नाम पनि छैन, रूप पनि छैन, नाम रूपदेखि अलग हुनुहुन्छ भनेर पनि फेरि लेखिदिएका छन्। अब अखण्ड भनेको परमात्मा भनेको हैन, अब रूप पनि भयो, नाम पनि भयो, फेरि कसरी दुईटै एक आपसमा के भयो त विवादित शब्दहरू भयो हैन, मेल खाएन। एकातिर भन्दै नि अखण्ड हुनुहुन्छ, ज्योति स्वरूप हुनुहुन्छ भन्दै नि, अर्कोतिर फेरि उहाँको त नामै छैन, रूपै छैन भनेर भन्दै, कुन कुरालाई विश्वास मान्ने त हैन। कुनै पनि चिज छ भने त्यसको नाम पनि हुन्छ, रूप पनि हुन्छ हैन, छैन भने पो हुँदैन। त बाबाले भन्नुहुन्छ यी दुवै कुराहरू एकअर्कासँग के छन् त भिन्दै छन् र यथार्थ रूपले हैन भगवान को हुनुहुन्छ, कस्तो रूपमा हुनुहुन्छ, उहाँ कहिले आउनुहुन्छ, उहाँ कहाँ बस्नुहुन्छ, उहाँको आउनेको समय कहिले हो, उहाँले आएर के कर्तव्य गर्नुहुन्छ, उहाँसँग हाम्रो के सम्बन्ध छ, उहाँबाट हामीलाई के प्राप्ति हुन्छ, त यी विविध कुराहरू हामीले जानेनौँ हैन। त भावना त ईश्वरको प्रति भयो, भावना हुनु अलग कुरा हो हैन। त भावना अनुसार हामी आफूले जानेको कुरा, शास्त्रले बताएको कुरा, गुरुहरूले बताएको कुरामा त हामी चल्दै आयौँ। तर चलेर जुन खालको प्राप्ति हुनुपर्ने हो, जोसँग ईश्वरसँगको जुन सानिध्यता बढ्नुपर्ने हो, त्यो शक्ति प्राप्त गर्नुपर्ने हो, त्यो मिलेन। त नमिल्नको कारणले गर्दा, झनै नजान्नको कारणले गर्दा, कि नजानी गरेपछि के हुन्छ त दुःख पनि हुन्छ, समय बर्बाद पनि हुन्छ, पैसा बर्बाद पनि हुन्छ, सब कुरा बर्बाद हुन्छ हैन। सबै कुराहरू के गर्यौँ त हामी गुमाउँदै आयौँ, धन पनि गुमाइयो, समय पनि गुमाइयो हैन। जुन आत्मामा शक्ति थियो त्यो शक्ति पनि गुमाइयो। बाबाले भन्नुहुन्छ झनै पतित बन्दै आयो। संसारमा हेर्नु त अहिले ज्ञान दिन कमी छ, गुरुहरूको कमी छ, ज्ञान सुनाउनेको कमी छ, तर संसारको हालत के भइसक्यो हैन। त्यही भएर नै के गर्नु पर्यो त बाबालाई आउनु पर्यो, भगवानलाई आउनु पर्यो। जब भगवान आउनुहुन्छ त उहाँले आफ्नो सही र वास्तविक परिचय दिनुहुन्छ, त्यसपछिबाट बल्ल हाम्रो मुक्ति हुन्छ, जीवन मुक्ति हुन्छ। त संसारको हर मानव आत्माले सही मार्ग बल्ल पाउँछन्। अन्त दुर्गतिमै छन्, सबैको के भइरहेको छ अहिले दुर्गति भइरहेको छ। ईश्वरसँग जबसम्म मिलिन्न तबसम्म सद्गति हुन सक्दैन। गीत छ मरना तेरी गली में, जीना तेरी गली में। किसकी गली में? भगवान की। ओम शान्ति। बच्चाहरूले गीत सुने जब कोही मर्छ भने पिताको पासमा जन्म लिन्छ भन्नमा यही आउँछ, पिताको पासमा जन्म लियो। आमाको नाम लिँदैनन्, बधाई पितालाई दिन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ हामी आत्माहरू हौँ। हामी के हौँ त? हामी के हौँ? बुवाहरूले भन्नु त हामी के हौँ? आत्मा हैन। अस्ति बाबाले भन्नु नि यो शरीर त के हो? माटो, मुर्दा हो। मुर्दा आफूलाई एकदमै यो शरीरबाट अलग भयो, त्यो शरीर त मुर्दा हो भन्ने सोच भन्नु है। जबसम्म यो देहबाट निक्लिन्न नि हामी, तबसम्म बाबाको त्यो शक्ति, त्यो प्रेमको अनुभूति हामीलाई हुँदैन। त बाबा भन्नुहुन्छ हामी आत्मा हौ। त्यो भयो शरीरको कुरा। एउटा शरीर छोडेर फेरि अर्को पिताको पासमा जान्छौ। तिमीले 84 जन्ममा 84 साकारी पिता बनायौ। वास्तवमा हो निराकार बाबाका बच्चा। तिमी आत्मा परमपिता परमात्माको सन्तान हो, निवासी पनि त्यहाँका हौ, जसलाई निर्माण धाम वा शान्ति धाम भनिन्छ। जहाँ आत्मा बस्छ त्यसलाई के भनिन्छ रे? निर्माण धाम, शान्ति धाम भनिन्छ।
त तिमीले 84 जन्म लियो, वास्तवमा तिमी त्यहाँका निवासी हो, बाबा पनि त्यहाँ निवास गर्नुहुन्छ। यहाँ आएर तिमी लौकिक पिताको सन्तान बन्छौ। उहाँ हुँदा ईश्वरको सन्तान हैन। यो साकार दुनियाँमा आइसकेपछि फेरि गर्भमा गएर जन्म लिएपछि के भयो त लौकिक पिताको सन्तान बन्छौ। अहिले सङ्गममा फेरि कसको सन्तान? अलौकिक जन्म लिएपछि पारलौकिक पिताको सन्तान। त फेरि उहाँ बाबालाई बिर्सन्छौ। सत्यमा पनि तिमी सुखी बन्छौ अनि उहाँ पारलौकिक बाबालाई बिर्सन्छौ हैन। सत्यमा पनि सुख भएर बाबालाई बिर्स्यो हैन। अब बाबाले भन्नुहुन्छ जब शरीरमा आयो, शरीरको भानमा आयो, शरीरको भानमा आएर पनि बाबालाई बिर्स्यो। सुखमा उहाँ बाबाको कसैले स्मरण गर्दैनन्, दुःखमा याद गर्छन्, याद पनि आत्माले गर्छ। जब लौकिक बाबालाई याद गर्छन् अनि बुद्धि शरीरतर्फ जान्छ। उहाँ बाबालाई याद गर्दा भन्छन्, हे बाबा, हुन् दुवै बाबा, सही शब्द बाबा नै हो। यी पनि फादर, उहाँ पनि फादर। आत्माले उहाँ रूहानी बाबालाई याद गर्दा बुद्धि त्यहाँ जान्छ। कहाँ जान्छ? त्यहाँ माना माथितिर हैन। हे भगवान भन्दा कता जान्छ बुद्धि? आँखा तलतिर जान्छ, माथितिर जान्छ। त यो कुरा बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। अहिले तिमीले जानेको छौ बाबा आउनु भएको छ, हामीले आफ्नो बनाउनु भएको छ। बाबा भन्नुहुन्छ, पहिला सुरुमा मैले तिमीलाई स्वर्गमा पठाएको थिएँ। बाबाले स्मृति दिलाउँछ, किनकि ज्ञानै स्मृति र विस्मृतिको छ हैन। अहिले सङ्गममा आएर के भयो? हामीलाई एक एक कुराको स्मृति भयो। म आत्मा रहेछु, मेरो घर परमधाम रहेछ, वर्तमान समयमा भगवान आउनुभएको छ, मैले केही गर्नु छ, केही लानु छ हैन। अब द्वापरबाट के भइदियो त? सतयुगबाटै विस्मृति भइदियो। जबदेखि ओर्लियो धरतीमा तबदेखिबाट पुरा विस्मृति भयो। त स्मृति जब आउँछ नि, जब हर कुराको ज्ञानको जब स्मृति आउँछ, खुसी हुन्छ, खुसी मिल्छ। बाबाको स्मृति आउँछ, खुसी हुन्छ। खुसी चाहियो कि दुःख? के चाहियो भने त सुख चाहियो कि दुःख हैन। त बाबाको यादको स्मृतिमा के छ? सुख छ। विस्मृतिमा के छ त? दुःख छ। अनि जब जब बाबालाई बिर्सन्छ अनि दुःखको पहाड खस्छ। त बाबा भन्नुहुन्छ, पहिला सुरुमा मैले तिमीलाई स्वर्गमा पठाएको थिएँ। आयो नि स्मृति? आयो कि आएन? त्यहाँको त्यो महल, त्यहाँको हराभरा प्रकृति, त्यहाँको सुखदायी सुख दिने शरीर हैन, सुख दिने सम्बन्ध, त्यो स्मृति आयो नि। त स्मृति आइसकेपछि सुख आनन्द आयो। त धनवान थियो। फेरि 84 जन्म लिएर ड्रामा योजना अनुसार अहिले तिमी दुखी भएका छौ। अब ड्रामा अनुसार पुरानो दुनियाँ खत्म हुनु छ हैन। जे चिज पनि पुरानो भएपछि त टुट्छ, फुट्छ, खत्म हुन्छ। त तिम्रो आत्मा र शरीर रूपी वस्त्र सतो प्रधान थियो। फेरि गोल्डन एजबाट सिल्भर एजमा आत्मा आएपछि शरीर पनि सिल्भर एजमा आयो अनि फेरि कपर एजमा आयो। अहिले त तिम्रो आत्मा बिल्कुलै पतित भएको छ, आइरनमा आएको छ, माना फलाम समान भयो। कालो आइरन एजेड बनेको छ। अब आत्मा शरीर दुवै यस्तो काला बनेका छन्। फेरि पवित्र कसरी बन्छन्? आत्मा कसरी पवित्र बन्छ अरे भन्नु? पानीले नुहाएर हैन। पानीले नुहाएर शरीरको मैला जान्छ, आत्माको मैला कहाँ जान्छ? आत्मालाई त न आगोले छुन सक्छ, न पानीले छुन सक्छ, न हावाले छुन सक्छ। अनि त्यो उपायले कहाँ आत्मा शुद्ध भयो त हैन। त शुद्ध बनाउने भनेको छ शरीरलाई मात्र पखाल्यौँ हामीले अहिले सम्बन्ध। अब केलाई पखाल्नु छ? ज्ञानले, भगवानको यादले आत्मामा लागेको फोहोरलाई, मैलालाई, पापलाई पखाल्नु छ। अहिले हामी पाप पखाल्न आएको यहाँ हो कि न? ज्ञान जलमा बाबा भन्नुहुन्छ। त त्यो कसरी हुन्छ कि गंगा स्नान गर्नाले हुँदैन। पुकार्छौने हे पतित पावन, यो आत्माले भन्छ बुद्धि पारलौकिक बाबा तर्फ जान्छ। हे बाबा, हेर बाबा शब्द नै कति मिठो छ। हे भगवान भन्नु र
प्यारले बाबा भन्नुमा के छ, फरक छ कि छैन? बाबा भन्दा बित्तिकै कस्तो नजिक, एकदमै बाबा नजिक आएको, एकदम दिलमा आराम दिएको अनुभूति हुन्छ हैन? यस्तो अनुभव हुन्छ। बाबा शब्दमा शक्ति छ, मिठो छ भन्नुहुन्छ बाबाले। भारतवर्षमा नै बाबा बाबा भन्छन्। अहिले तिमी आत्माभिमानी बनेर बाबाको बनेको छौ। बाबा भन्नुहुन्छ, मैले तिमीलाई स्वर्गमा पठाएको थिएँ, नयाँ शरीर धारण गरेका थियौ, अब तिमी के बनेका छौ? केबाट के बन्यो? कहाँ त्यस्तो जीवन, कहाँ यस्तो जीवन? यो कुरा सदैव मनमा रहनुपर्छ। रहन्छै रहनु। कति वर्ष पहिला कोले के भने कुरा रहने रे, बाबाले अहिले भर्खर भन्ने कुरो भर्खरै बिर्सिने किन भन्नु त? अब हजुर आएर पावन बनाउनुहोस्। ड्रामामा यो पाठ पनि छ, त्यसैले त बोलाउँछन् ड्रामा योजना अनुसार आउनुहुन्छ पनि। तब आफ्नो जब पुरानो दुनियाँबाट नयाँ बन्नु छ, त्यसैले अवश्य सङ्गममा नै आउनुपर्छ हैन? जे कुराको नि अवधि समय हुन्छ नि त। सरकारले पनि यति वर्षभित्र यो गर्ने भन्ने योजना राखेको हुन्छ। त्यस्तै परम सरकार परमात्माको पनि के छ त, 100 वर्षभित्रमा यो पुरानो सृष्टिलाई के गर्नु छ त? बाबाले परिवर्तन गर्नु छ। अब समय त धेरै छैन हैन? ऊ सरकारको पनि के छ त, आफ्नो योजना छ। यति समयभित्र यी आत्माहरूलाई बनाउँछु, सृष्टिलाई बनाउँछु। त दुनियाँको सरकारको त फेरि पनि घटबड हुन सक्छ, महिना हैन, वर्ष लम्बिन सक्छ। तर यो सरकारको त एकुरेट छ। यो नै कि कोही आएनन् भन्दैमा चाहिँ यहाँ योजना रोकिन्छ, रोकिनेवाला छैन। बढेको बढी छ, अगाडि समयले पर्खिन्न। बाबा हुनुहुन्छ, तिमी बच्चाहरूलाई निश्चय छ बाबा परम प्रिय हुनुहुन्छ भनिन्छ भने स्वीट स्वीटर स्वीटेस्ट, मिठो भन्दा पनि अति मिठो हैन? बाबा जस्तो मिठो दुनियाँमा कोही छ त? कोही छैन। अब स्वीट को हुनुहुन्छ? लौकिक सम्बन्धमा पहिला हुन्छ पिता, जसले जन्म दिन्छन्, फेरि टिचर, उनी राम्रो मानिन्छन्, उनीद्वारा पढेर पद पाउँछन्। ज्ञानलाई आम्दानीको स्रोत भनिन्छ, ज्ञान हो नलेज, यो हो याद। बेहदको बाबा, जसले तिमीलाई स्वर्गको मालिक बनाउनु भएको थियो, उहाँलाई तिमीले अहिले बिर्स्यौ। त शिव बाबा कसरी आउनुभयो कसैलाई थाहै छैन। बुझ्नु? भगवान धरतीमा आइसक्नु भएको छ, आएर अब जाने बेला भइसक्यो। मनुष्य आत्मालाई थाहै छैन बिचारा हैन? अन्धकारमा बसी केही थाहा हुन्छ? थाहा हुँदैन। अज्ञानको अँध्यारोमा अहिले सुतिरहेका छन्, उठेकै छैनन् हैन? त्यही भएर थाहा पनि पाएका छैन। अब सुतिरहनेले घाम झुल्केर कहाँ गइसक्यो भन्ने के थाहा हुन्छ? सिरे गोडेर सुतिले हैन? अहिले चाहिँ के छ? अज्ञानको सिरे गोडेर के अरे अन्त मस्त सुतिरहेको छ। ज्ञान सूर्य परमात्मा त अब अस्ताउने बेला भइसक्यो, जाने बेला भइसक्यो हैन? थाहै छैन। चित्रहरूमा पनि क्लियर देखाएको छ, ब्रह्माद्वारा स्थापना शिव बाबाले गराउनुहुन्छ। कृष्णले कसरी राजयोग सिकाउँछ? राजयोग सिकाइन्छ नै सत्युगको लागि, त्यसैले अवश्य सङ्गममा बाबाले नै सिकाउनु भएको थियो। सत्युगको स्थापना गर्नेवाला हुनुहुन्छ। को हुनुहुन्छ सत्युग स्थापना गर्नेवाला? बाबा, शिव बाबा। शिव बाबाले यिनीद्वारा गराउनुहुन्छ, गराउनेवाला हुनुहुन्छ नि। उनीहरूले त्रिमूर्ति ब्रह्मा भनिदिन्छन्, उच्चा भन्दा उच्चा शिव हुनुहुन्छ नि, यी साकार हुन्। उहाँ निराकार हुनुहुन्छ, सृष्टि पनि यहाँ नै हुन्छ। यस सृष्टिको नै चक्र हो जुन घुमिरहन्छ, दोहोरिरहन्छ। सूक्ष्म वतनलाई सृष्टिको चक्रमा भनेर गायन गरिँदैन। विश्वका मनुष्यहरूको इतिहास भूगोल दोहोरिन्छ, सूक्ष्म वतनमा कुनै चक्र आदि हुँदैन। गायन पनि छ, विश्वको इतिहास भूगोल दोहोरिन्छ, त्यो यहाँको कुरा हो। सत्युग त्रेता बीचमा अवश्य सङ्गम युग हुनुपर्छ, नत्र कलियुगलाई सत्युग कसले बनाउने? नर्कवासीलाई स्वर्गवासी बनाउन बाबा सङ्गममा आउनुहुन्छ। उहाँ त सर्वोच्च सत्ता, ईश्वरीय सरकार हुनुहुन्छ। बाबाले सरकार पनि भनिहाल्नु हैन? त बाबा हुनुहुन्छ, म को हुँ त? सर्वोच्च सत्ता हुँ, म ईश्वरीय सरकार हुँ। त साथमा धर्मराज पनि हुँ। म को हुँ?
धर्मराज पनि हो। धर्मराजले के गर्नुहुन्छ त? सजाय दिलाउनुहुन्छ। बाबाले दिलाउनु त होइन, हाम्रो कर्मले हामीलाई नै धर्मराज बनेर के गर्छ त? सजाय दिलाउँछ। त आत्माले भन्छ म निर्गुणमा कुनै गुण छैन, कुनै पनि देवताको मन्दिरमा जाँदा उनको अगाडि यस्तो भन्छन्, वास्तवमा भन्नुपर्ने हो बाबाको अगाडि। उहाँलाई छोडेर भाइ भाइ देवतालाई मान्ने गर्छन् हैन। लक्ष्मी नारायण गणेश हनुमान सरस्वती भनेको सबै के हो त? भाइ बहिनीहरू। गल्ती स्वीकार गर्नुपर्ने हो बाउको प्रति, पिताको प्रति गएर। बाबाले भन्छ भाइ बहिनीको प्रति गएर के गर्छन् त? भन्छन्, भन्नुहुन्छ बाबाले। यी देवताहरू भाइ भाइ हुन् नि। भाइ भाइबाट त केही पनि मिल्दैन। भाइहरूलाई पूजा गर्दै तल गिर्दै आएका हुन्, गर्दै पनि आइए, गिर्दै पनि आइए। बुझ्नु? त बाबालाई नै जानेका छैनन्, सर्वव्यापी भनिदिन्छन्। कसैले फेरि भन्छन् अखण्ड ज्योति तत्त्व, कसैले भन्छन् उहाँ नाम रूपबाट न्यारा हुनुहुन्छ। अब अखण्ड ज्योति स्वरूप हुनुहुन्छ भने फेरि नाम रूपदेखि न्यारा कसरी भन्न सकिन्छ? त्यही मुखले के भने, त्यही मुखले के भने ठेगानै छैन होइन र? बाबा भन्छ एउटा म जो हुँ र जस्तो म मेरो परिचय म खुदले नै आएर दिन्छु भनेर गीतामा स्पष्ट लेखिएको छ हैन। जप गरेर, तप गरेर, भजन कीर्तन गरेर म मिल्दैन है अर्जुन भनेर स्पष्ट त्यहाँ लेखेको छ। बुझ्नु पर्यो नि त। खै बुझेको, पढेर बुझेको खै। त बाबालाई नजान्नको कारणले नै पतित बनेका हुन्। तम प्रधान पनि बन्नु नै छ फेरि जब बाबा आउनुहुन्छ। अंतर मन
शान्ति। बाबा के भन्दै हुनुहुन्थ्यो? के पोइन्ट बोल्दै हुनुहुन्थ्यो बाबा? भन्नु त। फेरि जब बाबा आउनुहुन्छ तब आएर सबैलाई सत्प्रधान बनाउनुहुन्छ। आत्माहरू निराकारी दुनियाँमा सबै बाबाको साथमा रहन्छन्। फेरि यहाँ सतो रजो तममा आएर पाठ खेल्छन्। आत्माले नै बाबालाई याद गर्छ, हैन? याद गर्ने के हो त? आत्माले। अब शरीरले याद गर्ने भए त त्यो मरिसकेको शरीरले, हैन? याद गरे हुन्थ्यो नि त। याद गर्नको लागि के चाहियो? शरीर चाहियो। त बाबा आउनु पनि हुन्छ भन्नुहुन्छ, म ब्रह्माको तनको आधार लिन्छु, हैन? बोल्नलाई त मुख चाहियो नि त भगवानलाई। त्यही भएर ब्रह्माको शरीरको के गर्नुहुन्छ? आधार लिएर, मुख लिएर बोल्नुहुन्छ। त यो हो भाग्यशाली रथ, बिना आत्मा रथ कहाँ हुन्छ र? अहिले तिमी बच्चाहरूलाई सम्झाएको छु, यो हो ज्ञानको वर्षा। ज्ञान हो, यसबाट के हुन्छ? पतित दुनियाँबाट पावन दुनियाँ बन्छ। जस्तो असारमा एकदम झरी थाल्छ, हैन? हराभरा प्रकृति बन्छ, फोहोरहरू बगेर जान्छ, कति रमाइलो देखिन्छ नि। जस्तै ज्ञानको जब वर्षा हुन्छ त हाम्रो जीवनमा के हुन्छ त? मूल्यहरू फुल्न थाल्छन्, फल्न थाल्छन्, हैन? तबसम्म हाम्रो जीवन के थियो त? उजाड, हैन? मरुभूमि जस्तो थियो, कुनै मूल्यहरू थिएन, मूल्य बिनाको जीवन थियो, कौडी समान। बाबाले अहिले मूल्यवान जीवन बनाउनु भएको छ। त अहिले तिमी बच्चाहरूलाई सम्झाएको छु, पतित दुनियाँबाट पावन दुनियाँ बन्छ। गङ्गा जमुना त सतयुगमा पनि हुन्छन्। भन्छन् कृष्ण जमुनाको किनारमा खेलपाल गर्छन्, यस्तो कुनै कुरा होइन। उनी त सतयुगका राजकुमार हुन्, धेरै राम्रोसँग उनलाई सम्हाल गरिन्छ। कुनै यत्तिकै खोलाको तिरमा छोडिन्छ र, हैन? बाबाले भन्नुहुन्छ उहाँ त कति राम्रोसँग सम्हाल गरिन्छ। अहिले पनि धनी मनीको छोराछोरीलाई रेखदेख गर्ने, हैन? सुसारीहरू हुन्छन्, कति कुराको केयर गरिन्छ भने सतयुगमा त कस्तो हुन्छ होला त? किनकि फुल हुने, फुल कति राम्रा सुन्दर हुन्छन्, फुलबाट सबैले आएर बास्ना लिन्छन्। काँडाको कहाँ बास्ना लिन्छन् र? के टिप्न जानुहुन्छ बगैँचामा? भन्नु त। फुल। फुलले के गर्छ? सबैलाई प्रभावित गरेको हुन्छ। त्यो फुलको नजिक जाउँ, टिपौँ टिपौँ जस्तो लाग्छ, त्यसको बास्ना सुगौँ सुगौँ जस्तो लाग्छ। त्यस्तै म काँडा हुँ कि फुल हुँ, हैन? बाबाले त्यो जड चिजसँग हाम्रो जीवन र हाम्रो संस्कारलाई तुलना गरेर भन्नुहुन्छ, म काँडा हुँ कि फुल हुँ, हैन? मेरो चाल चलनले, हैन, हर कुराले अरूलाई सुख र आनन्द, किनकि मेरो कारणबाट हरेकलाई आनन्द आउँछ, सुख मिल्छ भनेर मैले बास्न दिइरहेको छु। सबैलाई म फुल बनेर सुख दिइरहेको छु। यदि मेरो सोचले, मेरो आनी बानीले, मेरो बोलीले, मेरो दृष्टिले, मेरो चालचलनले कसैलाई दुःख र दर्द पुग्छ भने म काँडा हुँ। हिजो पनि बाबाले भने हिँड्दा डुल्दा हर चरणबाट तिमीले के गर्नु छ? बाबाको प्रत्यक्षता गर्नु छ, उनलाई सुख दिनु छ भन्न थियो भने बाबाले अव्यक्त महावाक्यमा। त म को हुँ त? मैले आफूलाई के गर्नु पर्यो त? हेर्नु पर्यो, हैन? त सेवा, हिजो पनि बाबाले भन्नु नि साइलेन्स, हैन? अब साइलेन्सको द्वारा तिमीले बाबालाई प्रत्यक्ष गर्नुहुन्छ। जब तिमी साइलेन्सको शक्तिलाई बढाउँछौ तब बल्ल बाबाको प्रत्यक्षता हुन्छ। अब आवाजको सेवा, बाणीको सेवा त हामीले गरिरहेका छौँ। अब समयअनुसार बाबाले हामीलाई साइलेन्समा लाँदै हुनुहुन्छ। हर प्रकारको सेवा गर्ने अवसर बाबाले दिइरहनु भएको छ। त्यो र म को, हैन? आफूलाई के गर्नु पर्यो? हेर्नु पर्यो। अहिले त यो हो काँडाहरूको दुनियाँ, काँडाको जङ्गललाई बाबा आएर फुलको बगैँचा बनाउनुहुन्छ। त्यसैले उहाँको नाम बबुलनाथ पनि राखिदिएका छन्, हैन? बम्बईमा जानुभयो भने बबुलनाथको मन्दिर छ, हैन? बम्बई पुरा समतल छ, त्यो मन्दिर जुन छ एकदम, त्यो मन्दिरको एरिया भनेको के छ त? एकदम चोटीमा, यस्तो पहाडमा छ, हैन? त्यहाँ गयो भने त्यहाँ भित्र के छ त? शिवलिङ्ग छ।
बबुलनाथ। हामीहरू काँडा जस्तो जीवनलाई बाबाले फुल बनाएको भएर भक्ति मार्गमा पनि बबुलनाथ भनेर चाहिँ बाबाको यादगारमा पूजा गरियो। त काँडालाई बसेर फुल बनाउनुहुन्छ, त्यसैले महिमा गाउँछन् काँडालाई फुल बनाउनेवाला बाबा। कति दिलबाट शुक्रिया धन्यवाद बाबालाई दिनुपर्छ। कस्तो जीवनलाई बाबाले कस्तो बनाइदिनु भयो। आउँछ कि आउन दिलबाट शुक्रिया। त अब तिमी बच्चाहरूको बाबासँग कति प्रेम हुनुपर्छ। उसँग धेरै प्रेम छ। छोराछोरी लौकिक सम्बन्धसँग छ कि भगवानसँग प्रेम छ। भगवानको प्रेममा भगवानको यादमा आनन्द छ, सुख छ, दिललाई सुकुन मिल्छ। त देहदारीको प्रेमले के गर्छ? तडपाउँछ, रुवाउँछ, होइन र? छटपटाउने गराउँछ। गराउन अब अचानक कसैको मृत्यु भयो अथवा अचानक आफूबाट कोही टाढा भयो, होइन? त त्यो यादले के गर्छ? तडपाउँछ मान्छेलाई। कोही पागलै पनि हुन्छ, होइन? कसैको शरीर छुट्यो, पागल भयो। त्यो ईश्वरको प्रेममा के छ त? प्राप्ति छ। ईश्वरको प्रेमले आत्मालाई के गराउँछ? शुद्ध बनाउँछ, पवित्र बनाउँछ। देहदारीको प्रेमले मैलो बनाउँछ, होइन? लगावले प्रेम त सबैसँग हुनु पर्यो, तर बाबाले सिकाउने प्रेम र दुनियाँमा जो गर्ने प्रेम, लगाव, मोहको प्रेमले के गर्छ? आत्मालाई दूषित बनाउँछ। तर प्रेम, शुद्ध प्रेम, आत्मिक प्रेम, होइन? त्यो प्रेम त सबैसँग हुनु पर्यो, व्यक्तिसँग हुनु पर्यो, प्रकृतिसँग हुनु पर्यो, सबैसँग हुनु पर्यो नि। प्रेम त मसला हो, होइन? अब एउटा इँटालाई एउटा इँटा जोड्नको लागि बिचमा मसला लगाउनु पर्छ नि, त्यत्तिकै त हुँदैन। त्यो भएर व्यक्तिलाई जोड्नलाई, समाजसँग जोड्नलाई, देशसँग जोड्नलाई त बिचमा प्रेम र सद्भाव हुनु पर्यो, लगाव हुनु भएन, मोह हुनु भएन, होइन? तर यहाँ बाबाले भन्नुहुन्छ तिम्रो कति प्रेम हुनुपर्छ बाबासँग। ती लौकिक पिताले त तिमीलाई नालीमा गिराउँछन्। बाबाले के गर्नुहुन्छ? चढाउनुहुन्छ, विश्वको मालिक बनाउनुहुन्छ। यहाँ बाबाले 21 जन्मको लागि तिमीलाई नालीबाट निकालेर पावन बनाउनुहुन्छ। उनले तिमीलाई पतित बनाउँछन्, त्यसैले त लौकिक पिता भएर पनि आत्माले पारलौकिक पितालाई याद गर्छ। अहिले तिमीले जानेको छौ, आधा कल्प बाबालाई याद गरेका हौ, बाबा पनि आउनुहुन्छ, अवश्य शिव जयन्ती मनाइन्छ नि। तिमीले जानेको छौ हामी बेहदको बाबाका बनेका छौँ। अहिले हाम्रो सम्बन्ध उहाँसँग पनि छ भने लौकिकसँग पनि छ, होइन? अस्ति 2-4 दिन पहिला बाबाले भन्नुहुन्थ्यो नि, सबैसँग तोड त मिलाउनै पर्यो, होइन? जुन सम्बन्ध त्यही सम्बन्धमा बोलाउनु पर्यो। काकालाई काकै भन, बालाई बाई भन भन्नुहुन्थ्यो नि। र तिम्रो दिमाग के भएछ भन्दाखेरि बाहिर, होइन र? बाबाले जे हो त्यही त गर्नु पर्यो। बाबाले भन्नुहुन्छ पारलौकिक बाबालाई याद गरे तिमी पावन बन्छौ। आत्माले जान्दछौ हाम्रो लौकिक र उहाँ पारलौकिक पिता हुनुहुन्छ। भक्ति मार्गमा पनि यो आत्माले जान्दछ, त्यसैले त भन्छ हे भगवान, ओ गड फादर, अविनाशी पितालाई याद गर्छन्, उहाँ बाबा आएर स्वर्ग स्थापन गर्नुहुन्छ। यो कसैलाई थाहै छैन। शास्त्रमा त युगहरूको अवधि पनि धेरै लम्बा चौडा गरिदिएका छन्। बाबा आउनुहुन्छ नै पतितहरूलाई पावन बनाउने कसैको ख्यालमा नै आउँदैन। अवश्य सङ्गममा आउनुहुन्छ। कल्पको आयु लाखौँ वर्ष लेखिदिएका छन्। मनुष्यलाई बिल्कुल घोर अन्धकारमा पारिदिएका छन्। त धक्का खाइरहन्छन् बाबालाई पाउनको लागि। भन्छन् जसले धेरै भक्ति गर्छ उसलाई भगवान मिल्छ। सबैभन्दा धेरै भक्ति गर्नेवाला अवश्य पहिला मिल्नुपर्छ। त जसले बाबाले हिसाब पनि बताउनु भएको छ, सबैभन्दा पहिला भक्ति तिमीले गर्छौ। तिम्रो पहिला हामी नै आयौँ बाबासँग, अवश्य पहिला मिल्नुपर्छ। त्यसैले तिमीलाई नै पहिला सुरुमा भगवानद्वारा ज्ञान मिल्नुपर्छ, जसद्वारा फेरि तिमीले नयाँ दुनियाँमा राज्य गर्छौ। बेहदको बाबाले तिमी बच्चालाई ज्ञान दिनुभएको छ, यसमा मेहनतको कुनै कुरा छैन। हिजो पनि बाबाले भने सहज योगी जीवन, मुस्किलको जीवन, होइन? अन्तर बाबाले बताउनु पर्यो किन मुस्किल हुन्छ त बाबा भन्नुहुन्छ तिमीले आधा कल्प याद गर्यौ, सुखमा त कसैले याद गर्दैन।
अन्त्यमा जब दुखी हुन्छन् तब माएर सुखी बनाउँछु, अहिले तिमी धेरै ठुलो मानिस बन्छौ। हेर, मुख्यमन्त्री, प्रधानमन्त्री आदिका भवन कति फर्स्ट क्लास हुन्छन्, त्यहाँ फेरि गाई आदि सारा फर्निचर त्यस्तो फर्स्ट क्लास हुन्छन्। तिमी त ठुलो मानिस, देवता बन्छौ। अहिलेको प्रधानमन्त्री राष्ट्रपति भन्दा पनि ठुलो बन्छौ तिमी। देवी देवताहरूलाई प्रधानमन्त्री राष्ट्रपतिले गएर ढोग्नुहुन्न, नमन गर्नुहुन्छ भनेपछि त ठुलोलाई त गरिन्छ नि। त्यस्तो बन्छौ तिमी भन्नुहुन्छ। को बन्ने हो? हामी, म भन्ने बाबा हुनुहुन्छ। त दैवी गुणधारी देवता, स्वर्गको मालिक बन्छौ, त्यहाँ तिम्रो लागि महल पनि हिरा जवाहरतका हुन्छन्। अहिलेका राष्ट्रपतिका भवन केका हुन्छन्? इँटा र ढुङ्गाका हुन्छन्, सिमेन्टी लागेका, होइन? उहाँ हाम्रा महल केका हुन्छन् भन्नु त? हिरा जडित हुन्छ, भित्र प्लास्टर गरे जस्तै पुरै हिरा छापिएको हुन्छ, बत्ती बाल्नै पर्दैन, झल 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 त्यसै झल्किन्छ। त्यहाँ पुग्नु त कति आनन्द आउँछ, मनको आँखाले देख्नु। त्यहाँ तिम्रा फर्निचर सुनले जडित फर्स्ट क्लास हुन्छन्। यहाँ त झोला आदि सबै साधारण छन्, त्यहाँ त सबै चिजहरू फर्स्ट क्लास हिरा जवाहरतका हुन्छन्। यो रुद्र ज्ञान यज्ञ, शिवलाई रुद्र पनि भनिन्छ। जब भक्ति पुरा हुन्छ त फेरि भगवानले रुद्र यज्ञ रच्नुहुन्छ। सत्य युगमा यज्ञ अथवा भक्तिको कुरा हुँदैन, यस समयमा नै बाबाले यो अविनाशी रुद्र ज्ञान यज्ञ रच्नुहुन्छ, जसको फेरि पछि गायन चल्छ। भक्ति सदैव चलिरहँदैन। भक्ति अनि ज्ञान, भक्ति हो रात, ज्ञान हो दिन। बाबा आएर दिन बनाउनुहुन्छ। त्यसैले बच्चाहरूको बाबासँग कति प्यार हुनुपर्छ। बाबाले हामीलाई विश्वको मालिक बनाउनुहुन्छ। बाबा परम प्रिय हुनुहुन्छ। उहाँभन्दा धेरै प्यारो वस्तु कुनै हुनै नै सक्दैन। हुन्छ छ भन्नु त? आधा कल्पदेखि याद गर्दै आएका हो, बाबा आएर तिम्रो दुःख हर्नुहुन्छ भन्यौ। बाबा, अब बाबा आउनु भएको छ, सम्झाउनुहुन्छ। आफ्नो गृहस्थ व्यवहारमा त रहनु नै छ। यहाँ बाबाको पासमा कहिलेसम्म बस्छौ? बाबासँग त परमधाममा नै रहन सक्छौ। यहाँ यतिका सबै बच्चा त रहन सक्दैनन्। सबैलाई यहाँ राख्ने हो भने त फेरि कत्रो घर रहनु पर्यो, होइन? बाबाले भन्छ सबै के गर, आफ्नो आफ्नो घरमै बस, तर मैले भनेको मान। सक्दैन। शिक्षकले कति प्रश्न सोध्न सक्छन्, लाउड स्पिकरमा जवाब दिन कसरी सक्छन्? त्यसैले थोरै थोरै विद्यार्थीहरूलाई पढाउँछन्। कलेज त धेरै छन्, फेरि सबैको परीक्षा हुन्छ, लिस्ट निस्किन्छ। यहाँ त एउटै बाबाले पढाउनुहुन्छ, यो पनि सम्झाउनु पर्छ। दुःखमा सबैले उहाँ पारलौकिक बाबालाई याद गर्छन्। अहिले उहाँ बाबा के गर्नुभएको छ? हेर्नुभएको छ, आउनुभएको छ। भीषण महाभारत लडाईँ पनि सामुन्नै खडा छ। उनीहरूले सम्झन्छन् महाभारत लडाईँमा कृष्ण आए, यो त हुन सक्दैन। बिचराहरू अल्मलिएका छन्। कृष्ण आउनुहुन्छ भने त्यही छविलाई, त्यही दृश्यलाई निहारिरहेका छन्। कहाँ आउनुहुन्छ, कहाँ आउनुभएको छ भनेर। बाबा त्यो रूपमा त यहाँ आउनु सक्नु भन्नु त? अहिले कृष्णकै रूपमा आएर यहाँ बाणी चलाउन थाल्ने भने यहाँ बस्न खानुहुन्छ भन्नु त? यहाँ त पुलिस बोलाउनु पर्छ, भिडभाड हुन्छ, होइन? समय तोक्नुपर्छ। त्यसरी बाबा आउनुहुन्न। बाबा त आएर शिक्षा दिने हो, ज्ञान दिने हो, मानिसले सुधार्ने हो, सम्झाउने हो। कुनै भिड मचाउने त होइन, तमासा देखाउने त होइन यहाँ त, होइन र? जब बाबाको बारेमा थाहा होला त मान्छेलाई के होला? एकचोटि मलाई याद आउँछ कि शिवरात्रि थियो, म यहीँ थिएँ। यति भिड थियो कि यहाँ टिका लगाउनलाई यहाँ बसेको, यहाँ यस्तै टेबल हुन्छ कि, होइन? यति भिड भयो कि त्यो म पहिला लाउँछु भनेर होला नि। यति भिड आयो कि टिका लाउँदा लाउँदै यो टेबलले धकाल्दै ल त्यो भित्ता लगेर अँठाएर मार्ने कि नै गराए है। अनि मलाई यस्तो लाग्यो कि बाबा एउटा अबिरको टिका, होइन, एउटा भगवानको यो टिका हो, प्रसाद हो भनेर भक्तको यति भावना छ। यो टिकामा त यति भावना छ भने जब भगवानै आउनुभएको छ र त्यही स्थानबाट नै मिल्छ, भगवानलाई त्यहीँबाट नै भेटिन्छ र त्यहीँ गएर मिल्छ भन्ने थाहा भयो भने के होला? हामी त राख्दैन होइन? त्यति बेला के होला भन्नुहोस् त? होइन, एउटा गुरुलाई यस्तो गरिदेऊ भन्नको लागि, दृष्टि लिनको लागि मान्छे कति भिड हुन्छ। जब अन्तिममा त यो
साधारण रूपमा त भक्तले हामीलाई देख्दैन, भविष्यको रूपमा देख्छन्। एक एकले साक्षात्कार हुन्छ। अनि त्यही भएर बाबाले एकको पछाडि हजारको भिड लाग्छ, लाखको भिड लाग्छ भन्ने कारण थियो होइन। त्यसरी यहाँ भिड मचिने हुन्थ्यो, फेरि हामी यहाँ अहिले आनन्दले झोली झोली कहाँ सुन्न पाइन्छ भने होइन र। तर हर बातमा के छ, कल्याण छ। बाबा हुनुहुन्छ अब परमप्रिय शिव पनि हुनुहुन्छ भने कृष्ण पनि हुन्, तर उहाँ हुनुहुन्छ निराकार, उनी हुन् साकार। निराकार बाबा सबै आत्माहरूका पिता हुनुहुन्छ दुवै परमप्रिय होइन। कृष्ण पनि प्रिय, बाबा पनि प्रिय, हुन त दुवै प्रिय। कृष्ण पनि विश्वको मालिक हुन् नि। अब तिमीले छुट्याउन सक्छौ धेरै प्यारोको, धेरै प्यारोको भन्नु त, धेरै प्यारोको। दुनियाँमा पनि धेरै सम्बन्ध हुन्छ, तर धेरै प्यार गर्नेको हुन्छ माता पिता हुन्छ होइन। त्यस्तै सबै अब दुनियाँमा जे जति भए पनि, तर मलाई दिलले प्यार गर्नेवाला, हर पल मेरो साथमा रहनेवाला को हो त? मेरो बाबा। जति साथमा रहने भनेर बनाए पनि कोही छैन, अहिले पानी खुवाउने पनि घरमा छैन मेरो बाबा बाहेक। अनि यति प्यारो बाबालाई बिर्सेर फेरि रुवाउनेलाई सम्झिने अनि रुने, रुवाउनेलाई सम्झेपछि त नि रुइन्छ त, गरेन हँसाउनेलाई सम्झेको हुन्छ त नि। हँसाउनेवाला को भन्नु त? हँसाउनेवाला भगवान पिता परमात्मा। शिव बाबाले नै त यस्तो लायक बनाउनुहुन्छ नि। कृष्णले के गर्छन्? बाबाले नै त उनलाई यस्तो बनाउनुहुन्छ। त्यसैले गायन पनि धेरै उहाँ बाबाको हुनुपर्छ। शङ्करको डान्स देखाउँछन्, वास्तवमा डान्स आदिको त कुनै कुरा होइन। बाबाले सम्झाउनु भएको छ, तिमीहरू सबै पार्वती हौ। उहाँ यहाँ शिव अमरनाथले तिमीलाई कथा सुनाउनु भएको छ। त्यो निर्विकारी दुनियाँ, विकारको कुरा हुँदैन। बाबाले विकारी दुनियाँ कहाँ रच्नुहुन्छ र? विकारमा नै दुःख छ। मनुष्यले हट्यो गाडी धेरै सिक्छन्, गुफाहरूमा गएर बस्छन्, आगोमा पनि हिँड्छन्, रिद्धि सिद्धि पनि धेरै छ, जादुगरीबाट धेरै चिज निकाल्छन्, भगवानलाई पनि जादुगर, रत्नागर, सौदागर भन्छन्। त्यसैले अवश्य चैतन्य हुनुहुन्छ नि। भन्नुहुन्छ पनि म आउँछु जादुगर हुने, मनुष्यलाई देवता, भिखारीबाट राजकुमार बनाउँछु। यस्तो जादु कहिले देखेका छौ हैन? अब चाहिँ त्यहाँ त जादुले के देखाउँछ, तर यो भगवानले मनुष्यलाई देवता बनाउनुहुन्छ, भिखारीलाई राजकुमार बनाउनुहुन्छ। योभन्दा ठुलो जादु दुनियाँमा अरू कसैले गर्न सक्छ? त्यही भएर बाबालाई जादुगर, रत्नागर, ज्ञानको रत्न दिनुहुन्छ, त्यही भएर रत्नागर भनियो हैन। केबाट के बनाइदिनुहुन्छ? सङ्गम भनेको सेकेन्ड भन्नुहुन्छ नि बाबाले हैन। सेकेन्डमा बाबाले के गराइदिनुहुन्छ? त्यही भएर चाहिँ बाबालाई जादुगर भनेर भनियो। अच्छा, मिठे मिठे सिकिरहे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको पनि रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाप दादा, नमस्ते नमस्ते। यस धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा फुलको बगैँचामा जानु छ। कहाँ जानु छ? फुलको बगैँचामा जानु छ। त्यसैले सुगन्धित फुल बन्नु छ। त्यसैले सुगन्धित फुल बन्नु छ। कसैलाई पनि दुःख दिनु हुँदैन, कसैलाई पनि दुःख दिनु हुँदैन। एक पारलौकिक बाबासँग सर्व सम्बन्ध जोड्नु छ। फुलको बगैँचामा जानु छ, त्यसैले सुगन्धित फुल बन्नु छ। कसैलाई पनि दुःख दिनु हुँदैन। एक पारलौकिक बाबासँग सर्व सम्बन्ध जोड्नु छ। दूसरा पोइन्ट, शिव बाबा सबैभन्दा प्यारो हुनुहुन्छ। शिव बाबा सबैभन्दा प्यारो हुनुहुन्छ।
उहाँ एकलाई नै प्यार गर्नु छ। अस्ति बाबाले भन्नुभयो नि हैन, याद जुन बच्चाले मलाई याद गर्छ त्यो बच्चालाई पनि मैले याद गर्छु हैन। यादै नगर्छि त बाबाले पनि कसरी याद गर्नु त नि। तपाईले कुनै व्यक्तिलाई सम्झेर फोन गर्नुहुन्छ, उसँग बोल्नुहुन्छ, उसलाई सम्झिनुहुन्छ भने त ऊ व्यक्तिले नि त हजुरलाई रिटर्नमा याद गर्छ। मैले बाबालाई कति याद गरेको छु त हैन। बाबाको मुरली नछुटाउनु, बाबाको घरमा आउनु, एक स्नेही बन्नु, बाबाको श्रीमतमा चल्नु हैन, बाबालाई याद गर्नु, त्यो सम्झिनु हो नि त। सम्झिनु हो कि हैन। घरै बसेको छ अनि मैले त बाबालाई कति याद गरेको छु, बाबालाई कहाँ भुल्छु र दिलमै राखेको छु भने चाहिँ फर्केर एक दिन बाबा भनेर टेक्नु छैन, त्यो के याद भयो हैन। त बाबा भन्छ सबैभन्दा प्यारो हुनुहुन्छ, उहाँ एकलाई नै प्यार गर्नु छ। सुखदाता बाबालाई याद गर्नु छ, सुखदाता हैन। दुःखदाता भनिन्छ र भगवानलाई सुखदाता भनिन्छ। सुखदाता बाबालाई याद गर्नु छ। वरदान। यस लोकको लगावबाट मुक्त बनेर अव्यक्त वतनको भ्रमण गर्नेवाला उड्ता पंछी भव। उड्ता पंछी भव। बाबा भन्नुहुन्छ यस लोकको लगावबाट मुक्त बनेर अव्यक्त वतनको भ्रमण गर्नेवाला उड्ता पंछी भव। स्पष्टीकरण। बुद्धिरूपी विमानद्वारा अव्यक्त वतन वा मूल वतनको भ्रमण गर्नको लागि उड्ता पंछी बन। बुद्धिद्वारा जब चाहियो जहाँ चाहियो पुगिहाल। यो तब हुन्छ जब यस लोकको लगावबाट बिल्कुलै पर रहन्छौ। यो असार संसार हो। यस असार संसारसँग जब कुनै काम छैन, कुनै प्राप्ति छैन भने बुद्धिद्वारा पनि जान बन्द गरिदेऊ। यो रौरव नरक हो, यसमा जाने संकल्प र स्वप्न पनि नआओस् हैन। बाबा भन्नुहुन्छ अहिले अव्यक्त मास चलिरहेको छ हैन। अव्यक्त वतनको भ्रमण गर्ने, अव्यक्त बाबासँग मिल्ने हैन। त्यसको लागि बाबा भन्नुहुन्छ बुद्धिरूपी विमानको द्वारा अव्यक्त वतन वा मूल वतनको भ्रमण गर्नको लागि उड्ता पंछी बन हैन। जो उड्छ उड्नेवाला पो जहाँ त्यही पुग्छ त नि, एकै ठाउँ बस्नेवाला काम हैन। बुद्धिले जब चाहे जहाँ चाहे पुगिहाल। अब म चाहिँ भर्खरै परमधाम पुग्छु भने परमधाम जाने हिँडेको घरिघरि चाहिँ घरतिरै बुद्धि जान्छ, छोराछोरीतिर जान्छ, धन्दाधुरीतिर जान्छ, यो शरीरतिर जान्छ भनेपछि त कहाँ माथि पुग्यो त नि, यहीँ अड्के भइयो। जब चाहियो जहाँ चाहियो हैन, त्यही नै पुग्नको लागि बाबा हुनुहुन्छ यो लोकको लगावबाट बिल्कुल पर रहो। किनकि यो संसार असार संसार, यहाँ कुनै सार छैन। छ त सार छ यो दुनियाँमा, केही सार छैन। असार संसारसँग कुनै काम छैन, कुनै प्राप्ति छैन भने बुद्धिद्वारा पनि जान बन्द गरिदियो हैन। बुद्धि गयो त मन जान्छ, बुद्धि जान्छ नि तन पनि जान्छ। फेरि त्यही तन मन बुद्धि कहाँ लानु पर्यो? बाबामा, घरमा, प्राप्तिमा, बाबाबाट मिल्ने प्राप्तिमा। बाबा हुन्छ यो रौरव नरक हो, यसमा जाने संकल्प र स्वप्न पनि नआओस्, सपनामा पनि नजाऊ भन्नुहुन्छ उहाँले। विपनाको त कुरै छाड्दै हैन। बुद्धिको द्वारा हैन, बुद्धिद्वारा के गर्नु पर्यो? सबैतिरबाट न्यारा हुनु पर्यो। अनि बल्ल बाबासँग जोडिन्छ। स्लोगन। आफ्नो चाल चलन र चेहराबाट सत्यताको सभ्यताको अनुभव गराउनु। सत्यताको सभ्यताको अनुभव गराउनु नै श्रेष्ठता हो। आफ्नो चाल चलन र चेहराबाट सत्यताको सभ्यताको अनुभव गराउनु नै के हो? श्रेष्ठता हो। सार थियो मीठे बच्चे,
परमप्रिय शिव बाबा आउनुभएको छ तिमी बच्चाहरूलाई विश्वको मालिक बनाउन। तिमी उहाँको श्रीमतमा चल। प्रश्न: मनुष्यले परमात्माको बारेमा कुन चाहिँ दुई कुरा एक अर्कासँग भिन्न बताउँछन्? उत्तरमा: एकातर्फ भन्छन् परमात्मा अखण्ड ज्योति हुनुहुन्छ अनि अर्कोतर्फ भन्छन् उहाँका नाम रूपदेखि अलग हुनुहुन्छ। यी दुवै कुरा एक अर्कासँग भिन्न हुन जान्छन्। यथार्थ रूपले नजान्नको कारणले नै पतित भन्छन्। बाबा जब आउनुहुन्छ तब आफ्नो सही परिचय दिनुहुन्छ। गीतमा के थियो? मर्ना तेरी गली में। आज कति नम्बर? 11 नंबर। राजको पॉइंट छ निमित्त और निर्माण चित्त की विशेषता से सच्ची सेवादारी। है ना? निमित्त निर्माण चित्त की विशेषता से सच्ची सेवादारी। ब्रह्मा बाप सदा अपने को निमित्त मात्र अनुभव करते हुए बहुत नम्र चित्त बन सच्चे सेवादारी रहे। ये अपना नेचुरल स्वभाव बनाया। उनके हर कर्तव्य से विश्व कल्याण की भावना स्पष्ट रूप में दिखाई दे। अपने सुख के साधनों का, अपने गुणों का और अपने प्राप्त हुई सर्व शक्तियों का अन्य आत्माओं की उन्नति अर्थ दान कर महादानी बने। हर एक के अवगुणों को गुण में बदल दिया, नुकसान को फायदे में बदल दिया, निंदा को स्तुति में बदल दिया। ऐसी दृष्टि और स्मृति को धारण कर सच्चे सेवादारी बनो। है ना? ब्रह्मा बाबा को गुण, है ना? ब्रह्मा बाबा में के थियो त? ब्रह्मा बाबा सदा निमित्त मात्र आफूलाई अनुभव गर्नुहुन्थ्यो। उहाँ बहुत नम्र चित्त हुनुहुन्थ्यो, बहुत सेवाधारी हुनुहुन्थ्यो। उहाँको नेचुरल त्यो स्वभाव थियो। नेचुरल रूपमा उहाँ नम्र हुनुहुन्थ्यो। उहाँले सबैको प्रति कल्याणको भावनाले सोच्नुहुन्थ्यो। हैन? कल्याणको भावना उहाँमा स्पष्ट रूपमा लौकिक जीवनदेखि नै त्यो देखिन्थ्यो। हैन? बाबाको बनेपछि त झनै हैन आफूमा भएको चाहिँ त्यो साधन छ, चाहिँ त्यो गुण छ, हैन कुनै कुराको प्राप्ति छ भने उहाँले अनेकौं आत्माहरूको कल्याण अर्थ उहाँले दान गर्नुहुन्थ्यो। आज दुनियाँमा त धनलाई मात्र दान सम्झिन्छ, धन मात्र दान गर्ने धेरै छन्, तर गुण दान गर्ने दुनियाँमा के छन्? कम छन्। हैन? त्यही भएर चाहिँ हामीले चाहिँ हाम्रो पासमा जेसुकै कुराहरू छ, चाहे बोली छ, बोलीबाट नि हामीले कति कल्याण गर्न सक्छौँ। हाम्रो गुण, हाम्रो विशेषता, हामी नभएको स्रोत साधनहरू, धनहरू, हैन बाबाको कार्यमा लगाएर अनेकौं आत्माहरूको जीवन बनाउनको लागि, अनेकौं आत्मालाई तार्नको लागि जुन कुरा हामीले सफल गर्छौँ, जसबाट जीवनहरूको बन्छ, अरूको कल्याण हुन्छ, हैन यस्तो महादानी हामी पनि बन्नु छ। हैन? बाबाको एक एक गुणलाई, ब्रह्मा बाबाको एक एक गुणलाई के गर्नु छ? फलो गर्नु छ हामीले आफ्नो जीवनमा। र अवगुणलाई बाबाले के गर्नुहुन्थ्यो? गुणमा बदलिनुहुन्थ्यो। नुकसानलाई फाइदामा गरिदिनुहुन्थ्यो। निन्दा गर्नेलाई, जो निन्दा गरिरहेको छ, निन्दालाई स्तुतिमा बदलेर दिनुहुन्थ्यो। यसरी दृष्टि र स्मृतिलाई धारण गरेर सच्चा के बन? सेवाधारी बन भन्नुहुन्छ बाबाले। निमित्त और निर्माण चित्त की विशेषता से सच्चे सेवाधारी। ओम शान्ति। आज पनि बाबाको घरमा भोग छ, सोमबार, हैन? अब सबैले शान्ति माताजीलाई, हैन हाम्रो भाइजीलाई त चिन्नुहुन्छ, त उहाँको गंगा भाइजीको दिदी, हैन जो फलेवासमा हुनुहुन्छ र उहाँ बाबाको बच्चा हुनुहुन्थ्यो। हैन? बाबा मिलनमा पनि उहाँ एकपटक मधुबन पुग्नुभएको थियो, दुई पटकै पुग्नुभयो क्या सायद, हैन? र ढिकमा उहाँको घर छ र घरमा त कोही पनि परिवारहरू त्यस्तो ज्ञानी हुनुहुन्न, सपोर्ट गर्ने हुनुहुन्न, हैन? तर उहाँ जति घरमा विघ्न बाधाहरू आए पनि बिचरा, हैन बाबाको त्यही पनि फलेवासमा अवश्य